हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी हिल इकोसिस्टमको बारेमा पढ्न गइरहेका छौँ है। र प्रिभियस भिडियोजमा चाहिँ हामीले स्ट्याटस अफ पपुलेसन एन्ड इन्भाइरोमेन्ट इन नेपालको च्याप्टरमा चाहिँ रहेर माउन्टेन इकोसिस्टमको सम्म बारेमा डिस्कस गरिसकेका छौँ होइन। र यसको इकोसिस्टममा कस्तो इफेक्ट छ र त्यस इकोसिस्टममा भएको इफेक्ट्सले चाहिँ इन्भाइरोमेन्टमा कसरी असर पर्छ भनेर हामीले अगाडिको भिडियोहरूमा डिस्कस गरिसकेका छौँ। त्यसै गरी मैले थोरै हिल इकोसिस्टमको बारेमा पनि कुरा गरिसकेको छु है अगाडिको भिडियोमा। त्यही पनि अब हामी चाहिँ हिल इकोसिस्टमबाटै नै चाहिँ सुरु गर्नेछौँ है। र हिल्ली रिजनमा के छ भनेको थिएँ मैले अगाडिको भिडियोमा भन्दाखेरि माउन्टेनस रिजन भन्दा चाहिँ अलिक बढी नै डेभलपमेन्टको कामहरू भएको छ। स्पेसली टाउन एरियामा त एकदमै मोडर्नाइजेसनको एकदमै धेरै इफेक्ट छ भिलेज एरियामा भन्दा है, गाउँतिर भन्दा। र जति पनि हिमालयन हिल्ली रिजनमा बस्नुहुन्छ नि उहाँहरूको चाहिँ मेन अकुपेसन भनेको चाहिँ जेनरली चाहिँ एग्रिकल्चर र हर्टिकल्चर सँगसँगै एनिमल हस्बेन्ड्री ट्रेडहरू चाहिँ रहेको छ। र अरू डिफ्रेन्ट सेक्टरको अकुपेसन होल्डर पनि हुनुहुन्छ यो हिल्ली इकोसिस्टममा। र although the industry occupation are the center of the attraction of people, many people are in the occupation based on the farming and animal husbandry. तर धेरैजना मान्छेहरू चाहिँ के गर्नुहुन्छ यहाँ खेती किसानी र गाई आफ्नै गाई पालन अथवा गाई बस्तु नै पालन गर्ने कामहरू चाहिँ जेनरली गर्नुहुन्छ। र दिस हेज फेसिलिटेड अफ ट्रान्सपोर्टेसन, कम्युनिकेसन, एजुकेसन, हेल्थ एन्ड सो अन। र अब माउन्टेन रिजनमा भन्दा चाहिँ अलिक बढी फेसिलिटी छ, तर सबै रिजनमा चाहिँ यहाँ पनि हिल इकोसिस्टममा पनि इक्वली पुग्न चाहिँ सकेको छैन। चाहे शिक्षा होस्, चाहे बाटो होस् है, चाहे हेल्थ फेसिलिटी होस्, चाहे कम्युनिकेसन फेसिलिटी होस्। कम्युनिकेसन फेसिलिटी चाहिँ अलमोस्ट ठाउँमा चाहिँ पुगिसक्यो, तर कम्प्लिट चाहिँ यहाँ पनि यो ठाउँमा पनि छैन। र अब केही फ्युचर डेजमा चाहिँ इकोसिस्टम कम्युनिकेसन र ट्रान्सपोर्टेसनको फेसिलिटी, हेल्थ फेसिलिटी चाहिँ लगभग अलमोस्ट सबै एरियामा पुग्छ होला हिल इकोसिस्टमसम्म है। र माउन्टेनस रिजनमा चाहिँ अझ समय लाग्छ। गभर्मेन्टले त्यही अनुसारको पोलिसीहरू अझ बनाउनु पर्ने देखिन्छ। र दे रिजल्ट्स एडभर्स इफेक्ट्स अन द इकोसिस्टम्स र सम मेजर इफेक्ट्स ब्रड बाई द डेभलपमेन्ट एक्टिभिटिज र मोडर्नाइजेसनको कारणले चाहिँ हिल इकोसिस्टममा चाहिँ कस्तो कस्तो असरहरू आएको छ त्यसको बारेमा चाहिँ थोरै हामी डिस्कस गर्नेछौँ। फर्स्टमा भनेको चाहिँ युज अफ फरेस्ट एन्ड इट्स प्रोटेक्सन। अब इम्प्याक्ट छ नि डेभलपमेन्ट एक्टिभिटिज र मोडर्नाइजेसनले चाहिँ अलिकति बढी नै छ होइन हिली रिजनमा माउन्टेन रिजन भन्दा। र धेरै खालको कन्स्ट्रक्सन कामहरू भएको छ, जस्तै कि रोड कन्स्ट्रक्सन होइन, ब्रिजहरूको कन्स्ट्रक्सन, अनि नहरहरू बनाउने होइन, क्यानल्सहरू भन्छ, ठुल्ठुलो बिल्डिङहरू चाहिँ यहाँ बनेको छ। तर ट्रिज चाहिँ डिस्ट्रोयड भएको छ, किन भन्दाखेरि र मेटेरियल्सको लागि होइन, त्यसै गरी त्यो ठाउँको अलिकति क्लियर गर्नको लागि होइन। अनि त्यसै गरी यसले के कज गरिरहेको छ, पोल्युसन कज गरिरहेको छ। त्यहाँको वातावरणमा चाहिँ एकदमै पोल्युसन चाहिँ फैलिरहेको छ। र फरेस्ट जति पनि छ नि हिली रिजनको हेज टु बियर टु साइड्स एडभर्स कन्सिक्वेन्सेस है। एउटा एक हातमा चाहिँ ग्रोइङ डिमान्ड छ भने एग्रिकल्चर एरियाको भने, अर्को चाहिँ मान्छेहरूले चाहिँ जङ्गल पनि फडानी गर्दै गएका छन् यो ठाउँमा। र मेनी पिपुल, धेरै जस्तो मान्छेहरू चाहिँ स्टिल फरेस्ट फ्युलमा डिपेन्ड हुनु परिरहेको छ होइन, जसले चाहिँ जङ्गल फडानी चाहिँ बढाइरहेको छ। र अर्को कुरा भनेको चाहिँ ग्रोइङ इन्डस्ट्रियलाइज र फरेस्ट एरिया भएर पनि फरेस्टहरूलाई चाहिँ क्लियर गर्दै गइएको छ। र यस्तो खालको टु रिड्युस दिस इफेक्ट्स इन्टिग्रेटेड डेभलपमेन्ट एक्टिभिटिज सुड फलोड वाइल कन्डक्टिङ द इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू है। त्यसै गरी एफोरेस्टेसन प्रोग्राम हुनु पऱ्यो होइन, वाइल्ड लाइफलाई कन्जर्भ गर्नु पऱ्यो, वाटर सिड्सहरूलाई कन्जर्भ गर्नु पऱ्यो, मान्छेहरूमा अवेरनेस प्रोग्रामहरू कन्डक्ट गर्नु पऱ्यो है। यस्तो चाहिँ हामीले गर्न चाहिँ एकदमै जरुरी छ। हिल्ली रिजनमा पनि यो कुराहरू चाहिँ एकदमै सबैजनालाई बुझाउन चाहिँ एकदमै जरुरी भएको छ। अब बुझेर पनि नबुझ्ने त एक क्याटेगोरीको त मान्छेहरू हुनुहुन्छ नै, त्यो भए पनि बुझाउन त छोड्नु भएन है। कतिजनालाई चाहिँ ल्याक अफ नलेजको कारणले पनि यो प्रब्लम चाहिँ आएको हो। अब लिभ स्टकिङ फार्मिङको कुरा गर्नु पर्दाखेरि नेपाल त एनिमल हस्बेन्ड्रीदेखि लिएर पशुपालन भनौँ न, पशुपालनमा त नेपाल एउटा एग्रिकल्चर र पशुपालन त नेपालको एउटा कस्तो हो, एउटा अकुपेसन नै हो होइन। त्यसै गरी चाहिँ अब यस्तो एनिमल हस्बेन्ड्रीको कामहरूले चाहिँ फरेस्टलाई चाहिँ के गरिएको छ, डिग्रेड गरिएको छ। कसरी भन्दाखेरि जस्तै कि ओभरग्रेजिङ होइन, त्यसै गरी कन्डक्सन अफ ग्रास, फायरहरूको कारणले हब्सहरू सबै केबाट आउँछ, जङ्गलबाटै आउँछ है। अब त्यो कुराहरूले पनि अलिकति समस्या चाहिँ ल्याएको छ। अब यस्तो खालको प्रब्लमलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ अवेरनेस
प्रोग्रामहरु ल्याउनु पर्छ नेचुरल इन्भाइरोमेन्टको प्रोटेक्सन प्रोग्रामहरु ल्याउनु पर्छ र ओभरग्रेजिङ र डिप्लेसन जति पनि जंगलहरुमा हुन्छ नि त्यस्तोमा चाहिँ रोकिन नै पर्छ है गाईहरु चराउन चाहिँ दिनु भएन अर्को भनेको चाहिँ युज अफ ल्यान्ड एन्ड इट्स प्रोटेक्सन युज अफ ल्यान्ड एन्ड प्रोटेक्सन ग्रोइङ पपुलेसन हेज अब के डिस्ट्रोय गरेर आएको छ फरेस्ट र एग्रिकल्चरल ल्यान्डहरु एक्सपान्ड गर्दै गएको छ र पिपल हेभ स्टार्टेड जस्तै कि कल्टिभेसन इन द मार्जिनल ल्यान्ड टु फुलफिल द डिमान्ड्स अफ फुड है र अर्को कुरा भनेको चाहिँ यसले चाहिँ डिफ्रेन्ट काइन्ड अफ नेचुरल डिजास्टर ल्याइरहेको छ जस्तै कि बाढी पहिरोको समस्याहरू हैन प्रोडक्सनमा अलिकति कमी हुने त्यसैगरी त्यस्तो खालको समस्याहरू छ र यसको इफेक्ट्स घटाउनको लागि चाहिँ हामीले टेरेस सिस्टमको कल्टिभेसनहरु चाहिँ गर्नुपर्छ है जहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि टु रिड्युस दिस इफेक्ट टेरेस सिस्टम अफ कल्टिभेसन इज टु बी एडप्टेड meanwhile the cultivation is in slope and marginal land should be stopped and depletion of forest should be checked हैन त यस्तै कल्याण जस्तो बनाउँदै चाहिँ लैजानु पर्यो र अब मिटिगेटिङ मेजर्सको कुरा गरौँ मिटिगेटिङ मेजर्सको कुरा गर्नु पर्दाखेरि केमिकल फर्टिलाइजर चाहिँ एकदमै कम प्रयोग गर्नु पर्यो जति सकिन्छ कम हैन र मान्छेहरुलाई चाहिँ अलिकति कम्पोस्ट म्यान्युरहरु प्रयोग गर्नलाई चाहिँ इन्करेज गर्दै लानु पर्यो हैन हौसला बढाउनु पर्यो मोडर्न टेक्नोलोजीहरु युज गर्नु पर्यो इन्भाइरोमेन्टल सिचुएसन अनुसार र कल्टिभेसन अफ क्रप्स अन द मार्जिनल ल्यान्ड शुड बी कन्ट्रोल सो दैट सोइल इरोजन कुड बी कन्ट्रोल है र टेरेस सिस्टम चाहिँ प्रयोग गर्नु पर्यो र एनिमललाई चाहिँ should not be grazed indiscriminately. The types of crops should be altered so that the production of land can be preserved. र फरेस्ट जंगल आगलागी हुन दिनु भएन र युज अफ कम्पोस्ट म्यानरलाई नै प्रमोट गर्नु पर्यो यो हाम्रो मुख्य कुराहरु भयो है र अब मेन कुरा चाहिँ हामीले हिल इकोसिस्टमको इफेक्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हिल इकोसिस्टममा मेन चाहिँ एउटा एफेक्सन रहेको रहेछ मोडर्नाइजेसनसँग हैन र यसमा डेभलपमेन्ट एक्टिभिटिजहरु पनि इन्क्रिज भइरहेको रहेछ फरेस्ट प्रोडक्टहरु पनि रिले भइरहेको रहेछ र सोइल एरोजन र ओभरग्रेजिङ जस्तो कुराहरु पनि देखिन थाल्दो रहेछ है यसमा र ओके अब चाहिँ हामी तराई रिजनको अथवा तराई इकोसिस्टमको इफेक्टको बारेमा कुरा गरौँ तराई इकोसिस्टम अब इफेक्ट्स को कुरा गर्नु पर्दाखेरि people from mountain and hill migrates to this region to enjoy the facilities available in this region र जति पनि मान्छेहरु हुनुहुन्छ तराई रिजनमै चाहिँ आफ्नो बसाइ सराई गर्ने काम गरिरहनु भएको छ किन भन्दाखेरि त्यो चाहिँ हाइली फेसिलिटेटेड जोन हो नेपालको अरु पार्टहरु भन्दा हिल्ली र माउन्टेन भन्दा हाइली फेसिलिटेटेड छ र मोर प्रेसर छ पपुलेसनको तराई इकोसिस्टममा र ल्यान्ड जति पनि रिजन छ प्लेन र प्रोडक्सन ल्यान्डहरु जति पनि अवेलेबल थियो त्यो चाहिँ अहिले घरहरु बनेर हैन डेभलपमेन्टको कामहरु मोडर्नाइजेसन चाहिँ भइरहेको छ र यसको इफेक्ट्सहरु के छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ सुरु गरौँ हाम्रो युज अफ फरेस्ट एन्ड इट्स प्रोटेक्सन बाटै सुरु गरौँ युज अफ फरेस्ट एन्ड इट्स प्रोटेक्सन अरु Similarly, people of other region, people of this region too depends upon agriculture and forest product. अरु region का मान्छेहरु र यही region का मान्छेहरु पनि agriculture र forest product मै डिपेन्ड हुनुपर्छ र हाई पपुलेसन प्रेसर छ यहाँ डेफोरेस्टेसन गरिरहेको जंगल फडानी गरिरहेको छ सेटलमेन्टको लागि र एग्रिकल्चरल ल्यान्डहरु बढाउनको लागि है त्यो भएर चाहिँ अवेयरनेस प्रोग्राम चाहिँ यहाँ पनि कन्डक्ट गरिनुपर्छ र डिफोरेस्टेसनलाई चाहिँ तत्कालै रोकिहाल्नु पर्ने समस्या चाहिँ तराई इकोसिस्टममा देखिन्छ अर्को भनेको चाहिँ कन्स्ट्रक्सन वर्क एन्ड कन्जर्भेसन यो रिजनमा चाहिँ डेभलपमेन्ट अफ ट्रान्सपोर्टेसन चाहिँ एकदमै र्यापिड देखिन्छ स्पेशल एटेन्सन चाहिँ दिएको छ देखिएको छ तर स्पेशल एटेन्सन पनि देखाउन चाहिँ पर्ने छ है फरेस्ट प्रिजर्भेसनको लागि प्रोटेक्सनको लागि ल्यान्ड बर्ड्स एनिमल्स हैन सँगसँगै कन्स्ट्रक्सन रोडहरु क्यानल्सहरु इरिगेसनको लागि त्यो सबै कुराहरुमा चाहिँ ध्यान दिनुपर्ने चाहिँ यो ठाउँमा एकदमै धेरै जरुरी देखिरहेको छ र युज अफ ल्यान्ड एन्ड इट्स कन्जर्भेसन यो ठाउँमा चाहिँ फर्टाइल ल्यान्डले भरिएको छ हैन र फर्टाइल ल्यान्डलाई चाहिँ
The fertility of the cultivated land has been to diminish due to depositing the divers on the plain land of Tara region. त्यो भएर चाहिँ यसलाई पनि सोइल इरोजन जस्तो समस्या होला कि भनेर चाहिँ त्यसलाई चेक गर्नुपर्ने चाहिँ नेसेसिटी देखिन्छ तरा इकोसिस्टममा। त्यसैगरी अर्को रहेको छ इन्डस्ट्रियल डेभलपमेन्ट एन्ड पपुलेसन कन्ट्रोलको कुरा है। अब industrial development लेख्दै जानुहोस् है, point important point हो industrial development and population point and industrial development and pollution control। अब raw materials के को लागि रिक्वायर्ड छ इन्डस्ट्री को लागि है, एकदमै रिक्वायर्ड छ। र डेभलपमेन्ट अफ इन्डस्ट्री इज पोसिबल ड्यू टु द एभाइलेबिलिटी अफ इन्डस्ट्री र मेटेरियल्स। र त्यसबाट धेरै जस्तो के निक्लिन्छ भन्दाखेरि स्मोक निक्लिन्छ, केमिकलहरू निक्लिन्छ, पोल्युटेड मेटेरियल्सहरू निक्लिन्छ है, त्यस्तोहरू चाहिँ निक्लिन्छ। र इन्डस्ट्रिजले चाहिँ के गर्छ स्पेसली इन्भाइरोन्मेन्टलाई नै धेरै पोल्युट गरिरहेको हुन्छ र यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ भेरियस प्रोग्रामहरू चाहिँ लन्च गरिएको छ। सँगसँगै चाहिँ मोडर्न टेक्नोलोजीहरू पनि इन्डस्ट्रीहरूले युज चाहिँ गर्न थालेको छ, तर सबैजनाले फलो गरिरहेको छैन। अवेरनेस प्रोग्रामको कमीले हो या अलिकति नेग्लिजेन्सले हो, त्यो समस्या पनि छ यो रिजनमा। त्यसैगरी लिभ स्टक फार्मिङ पनि यो ठाउँमा पर्याप्त मात्रामा देखिन्छ। त्यसैगरी मिटिगेटिङ मेजर्सको कुरा गरौँ, केमिकल फर्टिलाइजर जति पनि युज भइरहेको छ त्यस पनि घटाउनु पर्ने छ र मान्छेहरूलाई चाहिँ कम्पोस्ट म्यानर युज गर्नको लागि इन्करेज गर्नुपर्ने एकदमै जरुरी देखिन्छ यो ठाउँमा। त्यसैगरी युज अफ मोडर्न टेक्नोलोजी शुड बी इन्करेज according to the environmental situation. The cultivation of crops on the marginal land should be controlled so that soil erosion could be controlled. Terrace system can be used. Animals should not be grazed indiscriminately. Forest fire धरलाई रोकिनु पर्छ र use of compost manure should be promoted है। र अब यसै गरी चाहिँ तपाईहरु यो टपिकको चाहिँ सल्भ गर्नुस् है, प्रब्लम्सहरु के डाउट्स भयो कन्फ्युजन भयो म छनेछु। र अब चाहिँ हामी एउटा पोइन्टको थोरै कुरा गरौँ, म्यानेजमेन्ट एन्ड कन्जर्भेसन अफ इन्भाइरोन्मेन्टको कुरा गरौँ है। म्यानेजमेन्ट एन्ड कन्जर्भेसन अफ इन्भाइरोन्मेन्ट। अब मान्छे ह्युमन बिङ्सहरूले अब इन्भाइरोन्मेन्टबाट रिसोर्स युज गर्नुपर्ने हुन्छ हैन, जति पनि डेभलपमेन्टको काम भएको हुन्छ इन्भाइरोन्मेन्टमै भएको हुन्छ। र डेभलपमेन्ट एक्टिभिटिज भनेको के रहेछ हामीले बुझिहाल्यौँ, इन्डस्ट्री रहेछ, रोड रहेछ, इलेक्ट्रिसिटी रहेछ, इरिगेसन रहेछ हैन। र यो एक्टिभिटिजलाई चाहिँ कसरी यो एक्टिभिटिज किन गरियो भन्दाखेरि मान्छेहरूको लाइफ स्ट्यान्डर्ड अलिकति बेटर होस्, इम्प्रुभ होस् भनेर गरियो। त्यो भएर चाहिँ यो एक्टिभिटिज एकदम इसेन्सियल पनि छ। तर हामीले चाहिँ यो कामहरु गर्दाखेरि चाहिँ इन्भाइरोन्मेन्टलाई चाहिँ स्पोइल गर्नु भएन हैन, हानि पुर्याउनु चाहिँ भएन, कुनै पनि एंगलबाट हानि पुर्याउनु भएन। र यो इन्भाइरोन्मेन्टलाई चाहिँ कसरी अब चाहिँ हामी कन्जर्भ गर्छौं र कन्जर्भ गरेर कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हामी यो टपिकमा चाहिँ डिस्कस गर्ने छौं है। र जति पनि एक्टिभिटी छ नि रिलेटेड इन्भाइरोन्मेन्ट कन्जर्भेसनहरु यो चाहिँ भइरहेको छ नेपाल गभर्नमेन्टबाट, सँगसँगै भिलेज डेभलपमेन्ट कमिटी छ, हुन त अब अहिले भिडिसी भन्दैन, अहिले के भन्छ गाउँपालिका भन्छ हैन। त्यसैगरी म्युनिसिपालिटी नगरपालिका छ, उपनगरपालिका छ, महानगरपालिका छ हैन। त्यसैगरी डिफ्रेन्ट लोकल बडिजहरु चाहिँ इन्भल्भ छन् है वातावरण संरक्षणको लागि। र धेरैवटा कानुनहरु पनि हाम्रो देशमा के भएको छ बनिरहेको छ इन्भाइरोन्मेन्टलाई प्रोटेक्ट गर्नको लागि, कन्जर्भ गर्नको लागि। र मेजर एक्टिभिटिजहरु चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्टमा कन्जर्भेसन अफ फरेस्ट, यो सबैले बुझ्नुपर्ने कुरा हो है। जंगल कति आवश्यक छ भन्ने कुराहरु चाहिँ हामी सबैजनाले बुझ्नु पर्छ र स्पेशली हामी युथमा चाहिँ यो नलेज हुनुपर्छ। किन भन्दाखेरि चाहिँ अब अलिकति बुढाहरुले अलिकति हाम्रो अग्रजहरुले चाहिँ अलिकति बिना ज्ञान प्रयोग गरिसक्नु भयो त्यसलाई। र फरेस्टले एउटा एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ इन्भाइरोन्मेन्टल सिचुएसन कन्जर्भ गर्नको लागि है। त्यसैगरी डिफ्रेन्ट एक्टिभिटिजहरु चाहिँ हाम्रो मिनिस्ट्री अफ फरेस्ट र ल्यान्ड कन्जर्भेसनले चाहिँ गरिरहेको छ त्यसलाई प्रोटेक्सन गर्नको लागि। र सिमिलरली कम्युनिटी फरेस्टहरु पनि धेरै कन्डक्ट हुन्छ नेपालमा हैन। त्यसैगरी एफोरेस्टेसन प्रोग्राम भनेको वृक्षारोपण कार्यक्रम पनि धेरै हुन्छ नेपालमा। त्यसैगरी डिफ्रेन्ट लिगल प्रोभिजनहरु पनि बनाइएको छ
जङ्गलहरू बचाउनको लागि जोगाउनको लागि हैन। त्यसैगरी हाम्रो जङ्गलहरू बचाउनको लागि नेशनल पार्कहरू पनि बनाइयो, जङ्गलदेखि लिएर वाइल्ड लाइफ सबैलाई बचाउनको लागि हैन। त्यसैगरी कन्जर्भेसन एरिया पनि बनाएको छ। सबै कुराहरू चाहिँ प्रोग्रामहरू चाहिँ लिएर आइएको छ र इन्भाइरोमेन्टल कन्जर्भेसनको एक्टिभिटिजहरू चाहिँ जेनरली भनेको चाहिँ कन्जर्भेसन अफ फरेस्ट, कन्जर्भेसन अफ सोइल र म्यानेजमेन्ट अफ वेस्टेज र कन्ट्रोल अफ पोल्युसनको लागि हो है। र यसैको बारेमा चाहिँ हामी डिस्कस गरिरहेको छौँ। र अब अर्को कुरा गरौँ थोरै कन्जर्भेसन अफ सोइलको लागि। माटोलाई चाहिँ कसरी सन्तुलित राख्ने अथवा जोगाउने भनौँ न हैन, एउटा क्वालिटी अफ जुन माटोमा हुन्छ नि क्वालिटी, त्यसलाई चाहिँ कसरी प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुराहरू हो। र मेजर अब्जेक्टिभ्स अफ इन्भाइरोमेन्टल कन्जर्भेसन इज कन्जर्भेसन अफ सोयल, यो पनि एउटा हो है। र सोयललाई कसरी कन्जर्भ गर्न सकिन्छ भन्दाखेरि बाढी आउन नदिएर, पहिरोहरू आउन नदिएर हैन, सोयल इरोजन हुन नदिएर। त्यसैगरी एफोरेस्टेसन इज इन ओपन ल्यान्ड, जति पनि खुल्ला जग्गाहरू छ त्यस्तोमा के गर्ने, वृक्षारोपण कार्यक्रमहरू गर्ने। र त्यस्तै गरी पास्चर्स ल्यान्ड अल्सो हेल्प्स इन सोयल कन्जर्भेसन। त्यसै गरी टेरेस सिस्टमहरू चाहिँ एप्लाई गर्नु पर्यो हैन, कल्टिभेटिङ एरियाहरूमा, स्लोप एरिया भन्दा। त्यसै गरी केमिकल फर्टिलाइजर एकदमै कम युज गर्नु पर्यो हैन, अर्ग्यानिक फर्टिलाइजरहरू प्रयोग गर्दै जानु पर्यो, बढाउँदै जानु पर्यो। र मिनिस्ट्री अफ गभर्नमेन्ट छ नि, जस्तै कि मिनिस्ट्री अफ फरेस्ट एन्ड सोयल कन्जर्भेसनहरूको मन्त्रालय छ, अर्को कृषि मन्त्रालय छ। यिनीहरूले पनि सोयल कन्जर्भेसनको लागि धेरै कामहरू गरिरहेको छ। र यो एक्टिभिटिजहरूलाई चाहिँ हामीले एकदमै आइडिया स्कुल लेभल अथवा कलेज लेभलदेखि नै यो करिकुलममा यदि इन्क्लुड गर्यो भने के हुन्छ, तपाईँहरूलाई पनि यो कुराहरूको आइडिया हुन्छ। अहिले तपाईँहरूलाई थोरै भए पनि ज्ञान भइरहेछ नि है। हो त्यस्तै गरी चाहिँ सबैजनाले चाहिँ यो कुरालाई चाहिँ ध्यान दिएर पढाउनु पर्ने पनि जरुरी छ। ओके, अब अर्को भनेको चाहिँ म्यानेजमेन्ट अफ वेस्टेजको कुरा आउँछ। जस्तै कि हाउसहोल्ड इन्डस्ट्रीहरू, हाउसहोल्ड होस् या इन्डस्ट्री होस् या मार्केट होस् है, चाहे जेसुकै होस्, सोर्स अफ वेस्टेजहरू धेरै छन् र एप्रोप्रिएट म्यानेजमेन्ट हुनु पर्यो वेस्टेजको है, जसले चाहिँ इन्भाइरोमेन्टलाई कन्जर्भ गरोस्। र डिफ्रेन्ट लोकल अर्गनाइजेसनले पनि कन्डक्ट गरिरहेको छ है वेस्टेज कन्जर्भेसनको लागि। र हामीले मद्दत गर्नुपर्छ यस्तो अर्गनाइजेसनलाई, क्याम्पिङहरूलाई हैन। त्यसै गरी एउटा रेस्पोन्सिबल सिटिजनले चाहिँ यसमा चाहिँ इम्पोर्टेन्ट रोलको रूपमा पनि प्ले गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ एउटा प्रिन्सिपल पनि फलो गर्नुपर्ने हुन्छ, जस्तै कि रियुज, रिड्युस र रिसाइकल भन्ने प्रिन्सिपल है, यसले पनि धेरै ठुलो असर पार्छ। र अर्को भनेको चाहिँ कन्ट्रोल अफ पपुलेसनको कुरा आउँछ, पोल्युसनको कुरा आउँछ, कन्ट्रोल अफ द पोल्युटेन्ट्स। अब पार्टिकल्सहरू छ नि, जति पनि गार्बेज, वेस्ट वाटर, यस्तोले के गरिरहेको छ, पोल्युटेन्ट्स बनाइरहेको छ। र दिस फ्याक्टर्स पोल्युट्स द इन्भाइरोमेन्ट है। त्यो हामीले उसलाई जोगाउनु पर्छ, प्रिजर्भ गर्नुपर्छ। इन्भाइरोमेन्टलाई प्रिजर्भ गर्न एकदमै जरुरी छ हैन। इन्भाइरोमेन्ट भनेको त हाम्रो प्रकृति भनेर हामी चिन्छौँ, वातावरणलाई हामी प्रकृति भनेर चिन्छौँ। प्रकृतिलाई हाम्रो स्पेसली हिन्दू कल्चरमा अथवा बुद्धिस्ट कम्युनिटी होस् है, यस्तोमा के छ, प्रकृतिलाई भगवानको रूपमा चिनिन्छ। इभन इन किरात धर्ममा पनि, रिलिजनमा पनि गडको रूपमा मानिन्छ। र अब त्यस्तो गड भनेर पूजा गरिने ठाउँमा के गरिरहेको छौँ, हामीले पोल्युसन गरिरहेको छौँ। त्यो भनेको मन्दिरलाई फोहोर बनाएको जस्तै बराबर हो है। हो यस्तोलाई चाहिँ अब हामीले के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो है, रिड्युस गर्नु पर्यो, त्यसको युजहरूलाई कम गर्नु पर्यो। पोल्युसनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ हैन, घरदेखि नै सुरु गर्नु पर्यो। तपाईँहरू बसिरहेको रुमदेखि सुरु गर्नु पर्यो, घरबाट स्टार्ट हुन्छ। अनि घरबाट स्टार्ट भइसकेपछि कम्युनिटीमा एउटा प्रोग्राम ल्याउनु पर्यो, कम्युनिटीबाट स्टार्ट हुन्छ, कम्युनिटीबाट हुँदै हैन एउटा लोकल लेभलबाट लग्दै चाहिँ हामी नेसनल लेभलमै यो चाहिँ लानु पर्यो है। र हामीले चाहिँ यो कुराहरू चाहिँ एकदमै बुझ्नु जरुरी छ नि हैन। ल अब यति नै रह्यो है, अरू कुराहरू चाहिँ अब हामीले लगभग गरिहाल्यौँ प्रिभियस भिडियोजमा। र अब यो पपुलेसन र इन्भाइरोमेन्टको स्ट्याटस, स्थिति कस्तो रहेको छ नेपालमा भन्ने अलिअलि ज्ञान भइहाल्यो। त्यसलाई कसरी कन्जर्भ गर्ने भन्ने कुराहरू पनि नलेज अलिअलि भइहाल्यो हामीलाई हैन। हुन त तपाईँहरूलाई पहिलेदेखि थियो हैन, अब हाम्रो सिलेबसमा थियो, हामीले पढ्नु परि नै हाल्यो। अब यो च्याप्टरमा रिलेटेड अब कुनै पनि क्वेसन एन्सर सल्भ गर्दाखेरि समस्या छ भने प्लिज तल नेपाल अनलाइन स्कुललाई कल गर्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूलाई म सोल्युसन पठाइदिन्छु। नोट्सहरू पनि चाहिएको छ भने भन्नु होला है, नेपाल अनलाइन स्कुलले तपाईँहरूलाई प्रोभाइड गरिदिनेछ नोट्सहरू पनि। र अब यति भन्दै अब म चाहिँ आजको भिडियोबाट बिदा हुनुपर्छ है। र तपाईँहरूलाई मैले अब भने जस्तै केही प्रब्लम डाउट्स हो भने प्लिज भन्नु होला। यो सब्जेक्टमा मात्र हैन, अरू कुनै सब्जेक्ट पढ्दाखेरि पनि समस्या भयो भने तपाईँहरूले भन्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो च्याप्टरबाट इपिएच हेल्थ, पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसनबाट कुनै स्पेसल टपिकमा भिडियो चाहिएको छ कि हैन, कोर्सबाट बाहिर गएर पनि कोही कुराहरू जान्न मन हुनसक्छ, बुझ्न मन हुनसक्छ है,
त्यस्तो बारेमा नि जान्न मन छ भने प्लिज कन्ट्याक्ट गर्नु होला। र यति भन्दै म बिदा हुन चाहन्छु। बाइ गाइस, सी यू इन नेक्स्ट भिडियो।